धेरैजसो मानिसहरू सधैँभरि आफूले के गरियो भन्दा पनि के गर्न सकिएन भन्नेतिर सोचेर ज्यादा समय फाल्ने गर्छन् त्यस्तै आफूसँग के छ भन्दा पनि आफूसँग के छैन भन्नेतर्फ हेरेर दुखी भइरहेका हुन्छन् आउनुहोस् दर्शकवृन्द आज म तपाईँलाई मैले कतै सुनेको गजबको कहानी सुनाउन गइराखेको छु जसले तपाईँलाई आफूसँग गर्व गर्न लायक के कुरा रहेछ त भनेर चिन्न सघाउनेछ र यो कथा सुनिसकेपछि तपाईँको जिन्दगी अवश्य पनि बदलिनेछ एकपटकको कुरा हो एक वृद्ध व्यक्तिले आफूसँग रहेका दुईवटा माटोका घैलालाई खर्पनको दुवैतिर राखेर रा, केही टाढाको पानीको कुवाबाट एक महाजनको घरमा पानी ओसार्ने काम गर्दथ्यो तपाईँलाई थाहा छ यो खर्पन भनेको चाहिँ बाँसको डन्डीको दुवैतिर सामान बोक्नको लागि बनाइएको जुन औजार हो त्यसलाई खर्पण भनिन्छ त दर्शकवृन्द वृद्धसँग रहेका दुईवटा घैला मध्ये एउटा घैलाको घाँटीभन्दा मुनितिर पाल परेको थियो भने अर्को घैला राम्रो थियो पहिलो घैलामा पववाल परेको हुनाले कुवाबाट पानी बोकेर घरसम्म आइपुग्ने बेलासम्म उक्त घैलाबाट आधा पानी बाटोमा नै चुहिएर सकिन्थ्यो महाजनको घरमा लामो समयसम्म पानी बोक्दा बोक्दै एक दिन राम्रो चाहिँ घैलाले त्यो प्वाल परेको घैलालाई भन्छ हेर त त त कति अभागी रहेछ है बनाउनेवालाले पनि तँलाई कति कमजोर बनाएर पठाएछ बोक्न त बिचरा वृद्धले कुवाबाट घैलाभरि नै पानी बोक्छन् नि तर तेरो घाँटीभन्दा मुनितिर पाल परेको हुनाले आधा पानी त बाहिरै पोखिएर नाश हुन्छ साँच्ची तेरो जिन्दगी त धिक्कार भयो है मलाई त मलाई कुवाबाट जति पानी भरेको थियो त्यति नै पानी मैले महाजनको घरसम्म पुर्याइदिन्छु त्यसैले मेरो कारणले वृद्धले पुरै पैसा पाउँछन् तेरो जस्तो आधा पैसामा चित्त बुझाउनु पर्दैन वृद्धलाई आफ्नो साथीको कुरा सुनेपछि आफ्नो घाँटीभन्दा मुनितिर प्वाल परेको गैलाले मनमनै भन्छ हो नि है निर्माताले पनि मलाई कति कमजोर बनाएर पठाएछ मलाई यस्तो अपूर्ण जीवन बाँच्नु पर्यो मेरो साथीले जस्तै पुरै पानी बोक्न पाए पो जिन्दगी त यस्तो अभागी जिन्दगी के जिन्दगी एक दिन घाँटीभन्दा मुनिपट्टि पाल परेको घैलाले वृद्धसँग भन्छ माफ गर्नु होला है बुवा हुन त हजुरले मेरो बिट छुने गरी नै पानी भर्नुहुन्छ नि तर मेरो पालको कारणले गर्दा आधा पानी चुहिएर नाश हुन्छ र तपाईँलाई आधा मात्र पानीको पैसा मिल्छ मैले गर्दा हजुरलाई धेरै घाटा भएको छ नि है मलाई माफ गर्नुहोस् है आफूले सधैँ पानी ओसार्ने घैलाको यस्तो कुरा सुनेपछि ती वृद्धले भन्छन् दुखी नआउन घैला तिम्रो घाँटीभन्दा मुनितिर छ भन्ने मलाई धेरै पहिला नै थाहा थियो यदि मैले चाहेको भए तिमीलाई हटाएर अर्को घैला पनि ल्याउन सक्थेँ तैपनि मैले अर्को घैला ल्याइनँ किनकि तिम्रो पवालकै कारणले गर्दा नै म सधैँ पानी बोकेर हिँड्ने तिमीतिरको साइडमा मैले फुलका बिउहरू छरिदिएको थिएँ यदि तिम्रो पवालबाट पानी चुइँदैनथ्यो त ती बिउहरू उम्रिन सक्ने थिएनन् र सुन्दर फुल बनेर आज मुस्कुराउने थिएनन् तिमीलाई ती तिम्रो साथी देख्दा ऊ जस्तै बन्ने रहर लाग्दो तर कहिल्यै ख्याल गरेका छौ महिँड्ने बाटोको तिम्रो साथीतिरको साइडमा कुनै पनि फुलहरू फुलेका छैनन् त्यहाँ केवल बन्जर मरुभूमि मात्र देखिन्छ किनकि त्यो घैलाबाट एक थोपा पनि पानी चुहिँदैन तर तिमीतिरको साइडमा कहिले हेरेका छौ तिमीतिरको साइडमा फुलहरू फुलेका छन् तिमीले भन्यौ कि तिम्रो कारणले मलाई आधा मात्रै पैसा मिल्छ तर त्यस्तो होइन घैला घैलाको पानीले त मैले मेरो साहु महाजनलाई मात्र खुसी पार्न सक्छु तर तिम्रो कारणले गर्दा फुलेका फुलहरूले त मैले स्वयं ईश्वरलाई खुसी पार्न सक्छु नि प्रिय मित्रहरू कहिले पनि आफ्नो असक्षमतालाई लिएर दुःख मनाउ नगर्नुहोस् यो कथामा देखाए जस्तै आफूसँग के खुबी छ त्यसलाई हेर्नुहोस् र आफ्नो बलियो पक्षको मलजल गर्नुहोस् अरूको जिन्दगी हेरेर अरू जस्तो बन्न नखोज्नुहोस् आफू जुन भूमिकामा हुनुहुन्छ त्यही भूमिकालाई नै दमदार तरिकाले निर्वाह गर्नुहोस् त्यसैमा अनुपम मिठास भेटिनेछ त्यसैमा असीमित खुसी मिल्नेछ आशा गर्छु यो कथाबाट यहाँहरूलाई आफ्नो जीवनमा खुसी खोज्न सहयोग पुग्नेछ र आजको लागि बिदा दिनुहोस् भोलि यस्तै अत्यन्तै महत्त्वपूर्ण र प्रेरणादायी सन्देश लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु धन्यवाद